हामीले श्रवण गर्दै आइरहेका छौँ। त्यो सँगसँगै आज हामीले विषयवस्तुलाई कहाँ पुर्याएका छौँ भने कमलको फुलमाथि ब्रह्माजी स्थित हुनुहुन्छ, त्यो ब्रह्माजी कहाँमा पुगेर हामी स्थगित गरेका थियौँ। आज हामी ब्रह्माजी अथवा ब्रह्माजीबाट हामीले के सिक्ने, ब्रह्माजीबाट कस्तो दर्शन हामीलाई जीवनमा उपलब्ध भएको छ, के ज्ञान दिनुभएको छ उहाँले भन्ने कुरा हामी आज विचार विमर्श गर्दछौँ। अलिकति लाइफमा प्रगति र उन्नति सुरुवात भइसकेपछि प्रगति र उन्नति नहुनेहरूमा पनि घमण्ड अहङ्कार जीवितै हुन्छ। तर ती सामान्य व्यक्ति भएकाले, प्रगति र उन्नति नगरेका व्यक्ति भएकाले उनीहरूमा त्यस्तो ठुलो महत्त्व दिनुपर्ने हामीले आवश्यकता छैन। तर अलिकति हामी प्रगति र उन्नति गर्न जब थाल्दछौँ अथवा आफैलाई पनि अलिकति प्रगति र उन्नति भएको महसुस हुन थाल्दछ, तत्कालै उसी क्षण मन मस्तिष्कमा अहङ्कार र घमण्डले बास गर्न थाल्दछ अत्यधिक रूपमा। याद राख्नुहोस् यसलाई। यसरी अहङ्कार र घमण्ड जब मान्छेको मन मस्तिष्कमा आउन थाल्दछ, तत्कालै फेरि जसरी अहङ्कार तत्क्षण आउँदछ, प्रगति र उन्नति आउँदै तत्क्षण अहङ्कारले पनि प्रवेश गर्दछ मन मस्तिष्कमा, त्यस्तै गरेर अहङ्कार र घमण्ड आउने बित्तिकै तत्क्षणै फेरि पतनको बाटो पनि त्यति नै खेर सुरुवात भइहाल्छ, अथवा पतनले पनि मनुष्यको जीवनमा, मानव जीवनमा इन्ट्री गरिहाल्छ, इन्ट्री लिइहाल्छ। याद राख्नुहोस् यसलाई। त्यो पतन आएको चाहिँ फेरि थाहा हुँदैन। अलिकति घमण्ड, अलिकति अहङ्कार छ ममा भन्ने थाहा हुँदा हुँदै पनि अधिकांश व्यक्तिले त्यसलाई कन्ट्रोल गर्न सक्दैन। अनि कन्ट्रोल गर्न नसकेपछि पतनले इन्ट्री गर्छ, पतनले इन्ट्री गरेको थाहै हुँदैन। क्यान यु इमेजिन इट? अनि पतनले इन्ट्री गरेको थाहा नभएपछि त्यो जति जति हाई क्वालिटी हुँदै त्यसको वृद्धि हुँदै जान्छ अहङ्कारको, त्यति नै मान्छे पतन हुँदै जान्छ। याद राख्नुहोस्, जब कमलको नाल अथवा कमलमाथि ब्रह्माजी उत्पन्न भइसकेपछि म को हुँ, म के हुँ इत्यादि भन्दै जाँदाखेरि ब्रह्माजीले एक दिन के गर्नुभयो भन्दा सृष्टि गर्न थाल्नुभयो। सबै कुरा उहाँलाई भगवानले जिम्मा लाउनुभयो, के गर्नुभयो बुझ्नुभयो, आफ्नो ज्ञान, आफ्नो ध्यान, आफ्नो तपस्या जोडेर सृष्टि गर्दै जानुभयो। तर सृष्टि गर्दै जाँदा यो प्रसङ्ग, यो कथा यहाँहरूले सुन्नु भएको छ कि छैन? एक दिन ब्रह्माजीलाई घमण्ड आउँछ, अहङ्कार आउँछ। म नै संसारको परम तत्त्व हो, म नै भगवान हुँ, म नै परमात्मा हुँ, म भन्दा पर कोही पनि छैन भन्ने घमण्ड आउँदै जान्छ ब्रह्माजीलाई। याद राख्नुहोस् यसलाई। अनि जब घमण्ड र अहङ्कार बढ्दै आइसकेपछि शिवजीले विचार गर्नुहुन्छ, यो त भएन, घमण्ड र अहङ्कार आयो। अनि शिवजी प्रकट भइसके पछाडि ब्रह्माजीले चाहिँ नारायणजीलाई पनि अथवा विष्णुजीलाई पनि चुनौती दिइसक्नु भएको थियो। तपाईँ भन्दा पनि माथि हो म, तपाईँ भन्दा पनि ज्ञानी हो म, तपाईँ भन्दा पनि ध्यानी हो म भनेर चाहिँ नारायणलाई पनि चुनौती दिइसक्नु भएको थियो। सबैलाई चुनौती दिइसकेर अलमल्लमा पारिसक्नु भएको थियो। यो त बर्बाद भयो। विष्णुजी पनि एकछिन आएर चाहिँ होइन, तपाईँ भन्दा म चाहिँ विद्वान हो भन्न थाल्नु भएको थियो। याद राख्नुहोस्, यहाँनिर विचार गर्नुहोस्। एकजना दुईजना विद्वान मान्छे भइसकेपछि त्यहाँ टकराव उत्पन्न हुन्छ। हामीमा सबभन्दा ठुलो समस्या र कमजोरी नै त्यही हो। मै हो नि विद्वान, मै हो नि जान्ने। हामीलाई त झन् त्यस्तै लाग्छ, किनभने म त वृन्दावन गएर चाहिँ स्टडी गरेर आएको हो, यो गाउँमै बस्नेले आज मलाई चुनौती दिने, यो त भएन, यो मिलेन, मै हो विद्वान भन्ने हामीलाई पनि आउँछ। त्यसैले ब्रह्माजी र विष्णुजीमा पनि टकराव भयो। यो हुँदै जाँदा एक समयमा शिवजी प्रकट हुनुहुन्छ र एउटा शिवलिङ्ग उत्पन्न गर्नुहुन्छ र भन्नुहुन्छ, तपाईहरू म ठुलो, म ज्ञानी, म नै ईश्वर भन्ने लागिरहेको छ तपाईहरूलाई भने एउटा काम गर्नुहोस्, को ठुलो रहेछ भन्ने कुरा त्यहीँबाट प्रमाणित हुन्छ, सिद्ध हुन्छ भन्नुहुन्छ। के गर्ने त भनेर सोद्धाखेरि ल यो शिवलिङ्गको कहीँ स्तम्भ भनिएको छ, तर खासमा शिवलिङ्ग हो। यो शिवलिङ्ग, यो लिङ्गको चाहिँ आदि र अन्त्य पत्ता लगाएर आउनुहोस्।
र जसले यो आदि र अन्त्य सबभन्दा पहिले पत्ता लगाएर आउँछ तब के हुन्छ त भन्दाखेरि को विद्वान, को ज्ञानी अथवा को ठुलो भन्ने कुरा आफै फैसला हुन्छ। जसले यसको आदि र अन्त्य पत्ता लगाएर सबभन्दा पहिले म बाटोमा आउँछ त्यो नै विद्वान र ठुलो हो। शिवजीले भन्नु, यति शिवजीले भनिसके पछाडि अब ब्रह्मा र विष्णु त्यसको आदि र अन्त्य पत्ता लगाउन हिँड्नु भयो। याद राख्नुहोस् यसलाई। अब यो कथालाई अथवा यो एपिसोडलाई यही स्थगित गरेर म अर्को एपिसोड म उजागर गर्न चाहन्छु यसलाई बुझाउनको लागि। फेरि म पछि यसमा फर्कने छु। एउटा सुफी कथा मलाई याद आयो यो भन्दा भन्दै। त्यो सुफी कथाले अझै चाहिँ यसलाई टेवा दिन्छ हामीलाई बुझ्नको लागि। एकजना राजा र मन्त्रीको कथा छ, बेजोड कथा छ। एकजना राजा, एकजना मन्त्री। मन्त्री साह्रै सुरवीर, साह्रै बुद्धिमान, साह्रै ट्यालेन्ट, साह्रै सुरवीर, साह्रै बुद्धिमान र साह्रै ट्यालेन्ट भएका कारणले के भयो त भन्दाखेरि राजालाई धेरै सपोर्ट भयो, धेरै सहयोग भयो कि अन्य अन्य राज्यहरूलाई जित्नको लागि पनि धेरै ठुलो योगदान दिनुभयो मन्त्रीजीले र धेरै राज्यहरू जितेर राज्यको विस्तार गर्नुभयो। अनि अन्तिममा राज्य विस्तार भइसके पछाडि एक दिन राजसभामा चाहिँ राजाले एउटा घोषणा गर्नुहुन्छ कि मन्त्रीज्यू तपाईले हामीलाई अथवा मलाई ठुलो गुण लाउनु भयो, राज्य विस्तार गर्नमा तपाईको ठुलो योगदान छ। त्यसैले गर्दाखेरि म एउटा के वचन दिन्छु, एउटा के घोषणा गर्छु भने तिमीलाई जे छ मनमा माग्न इच्छा त्यो कुरा माग, म आज धेरै खुसी छु, म तिमीलाई दिन्छु। राजाको कुरा सुनिसकेपछि मन्त्रीले भन्दछन् मैले तपाईको राज्य विस्तार गर्नमा योगदान ठुलो दिएको छु मात्रै होइन, मैले ज्यानै पनि दिएको छु। कहीँ ज्यानै जाला जस्तो हुँदा हुँदै पनि मैले हजुरको चाहिँ सपोर्ट गरिरहेको छु। मैले तपाईलाई छोडिन। मैले चाहिँ जे गर्नुपर्ने मैले सम्पूर्ण मेरो तन मन धनले भए जति मैले सहयोग गरेको छु। तपाईले पनि मनन गर्नुभएछ महाराजज्यू र दिन्छु भन्नुभयो, केही कुरा माग भन्नुभयो, म माग्छु। म धेरै ठुलो कुरा पनि माग्दिन, किनभने हजुरसँगै बसेको हजुरको संगतले गर्दाखेरि अलिकति मलाई चाहिँ हजुरकै जस्तो चाहिँ बुढो पनि विकास भएको हुनाले राज्य चलाउन, मलाई राज्य शासन गर्न मलाई चाहिँ अलिकति इच्छा छ। त्यसैले म सबै त राज्य माग्दिन हजुरको, मलाई 10% राज्य दिनुहोस्। क्यान यु इमेजिन? अब यसको मतलब भनेको अलिकति अहंकार बढ्न थाल्यो क्या उसमा, मन्त्रीमा पनि। अब राजा समानै जस्तो चाहिँ आफूलाई महसुस गर्न थाल्यो उसले। अब राज्य पुरै त मागेन, तर राज्य मागे 10%। अब राजा पनि अलिकति कमजोर भएको भए गाह्रो हुने थियो, तर राजा पनि बडो ट्रिकी भएकाले गर्दाखेरि यसो विचार गर्नुभयो। अब वचनमा अघि हारिहाल्यो, फसिहाल्यो, भारी सभामा राजसभामा घोषणा गरिहाल्यो। अब दिन्न भन्दाखेरि आफ्नै बेइज्जत, आफ्नै अपमान। अब दिन्छु भनु, अब फेरि एउटा कुरा यहाँ के बुझ्नुपर्छ भने राजाले सबै कुरा दिन तयार हुन्छन् तर राज्य दिन तयार हुँदैन। क्यान यु इमेजिन? किनभने उनीहरू त्यही राज्यको राजा भएको कारणले गर्दा, त्यही राज्यको राजा अथवा उनीहरूलाई चाहिँ राजा हुनुमै शौक भएकाले गर्दाखेरि उनीहरू सबै कुरा त्याग्न सक्छन् तर राज्य त्याग्न र दिन सक्दैन। त्यहाँ राजा बडो असमञ्जसमा पर्नुभयो। अब के गरौँ? वचनमा हारिहाल्यो, ठिकै छ, ट्रिकी लाउनु भयो। ठिकै छ मन्त्रीज्यू, 10% किन माग्नुहुन्छ? म तपाईलाई आधा राज्य दिन्छु। बडा ट्रिक लाएर भन्छन् राजाले, के आधा राज्य मागिरहनु, 10% माग्नुहुन्छ यार मन्त्रीज्यू, यत्रो दुःख गरे, यत्रो सहयोग गरेर म तपाईलाई आधा राज्य दिन्छु। ओहो, जब राजाको मुखबाट आधा राज्य दिन्छु भन्ने आयो तब चाहिँ मन्त्रीले के बुझ्नु भयो भन्दाखेरि यहाँनेरि आज मलाई फसाइँदैछ। बुझिहाले, मन्त्री पनि बुद्धिमान, चतुर। जब आधा राज्य दिन्छु भनेपछि यहाँ मलाई आज फसाउन खोज्यो, मलाई घुमाउन खोज्यो भन्ने मन्त्रीले बुझिहाले। यसरी मन्त्रीले बुझिसकेपछि मन्त्रीले पनि अब यसो विचार गरे, अब के चाहिँ भन्ने हुन् राजाले। अरू केही पक्कै भन्छन्, भन्दा भन्दै राजाले भन्नुहुन्छ म तिमीलाई आधा राज्य दिन्छु तर एउटा शर्त छ। ओ, मैले अनुमान गरेको त सही नै भयो भनेर मन्त्रीले विचार गर्नु। ल, राजाको चाहिँ अब किन छ शर्त भनेर सुन्न खोज्दाखेरि यतापट्टि राजाले शर्त भन्नुहुन्छ,
मलाई 3टा प्रश्नको उत्तर देऊ तिमीले, आधा राज्य लैजाऊ। ओहो, 3टा प्रश्न के होला त? अब मन्त्रीले सोच्दै थिए 3टा प्रश्न के छ भने, नम्बर 1 को प्रश्न के हो भने जीवनको अन्तिम सत्य के हो? जीवनको अन्तिम सत्य के हो? अनि जीवन अथवा मान्छेको, मनुष्यको सबभन्दा ठुलो कमजोरी के हो? नम्बर 2। नम्बर 3 प्रश्न छ, जीवनको सबभन्दा ठुलो धोका के हो? यो 3टा प्रश्नको उत्तर। प्रश्न एकदम गौर गरेर ख्याल गर्नुस्, यो हाम्रै जीवनका प्रतिनिधि प्रश्न हुन्। यहाँ अहंकारसँग जोडिएर, घमण्डसँग जोडिएर प्रसंग उठेको छ। त्यो प्रसंगमा 3वटा महत्त्वपूर्ण मानव जीवनका प्रतिनिधि प्रश्न उठेका छन्। जीवनको अन्तिम सत्य के हो र जीवनमा अथवा मनुष्यको सबभन्दा ठुलो कमजोरी के हो, मान्छेको ठुलो कमजोरी के हो, अनि त्यसपछि अन्तिम प्रश्न छ, जीवनको सबभन्दा ठुलो धोका के हो? अहिलेसम्म हामीले चिन्तन र मनन नगरेका प्रश्न हुन् यिनीहरू। कहिल्यै पनि हामीले सोच्यौँ जीवनको अन्तिम सत्य के हो भनेर। यहाँनिर अहिले हामीले के हो भनेर तपाईलाई मैले सोधेँ भने के भन्नुहुन्छ होला? भन्नुस् त, जीवनको अन्तिम सत्य के हो? ल ठिक छ, आवाज आउँदैन। आज म्युट गर्नु भएको छ नराम्रोसँगले। त्यसपछि मन्त्रीले उत्तर सोच्दै हुनुहुन्थ्यो। राजाले भन्नुहुन्छ, मन्त्रीजी तिमीले चिन्ता लिनु पर्दैन, मलाई थाहा छ पहिले तिमीले आजको आजै, अहिलेको अहिल्यै यो प्रश्नको उत्तर दिन सक्दैनौ, यो मलाई थाहा छ। त्यसैले म तिमीलाई 1 महिनाको समय दिन्छु। यो सुफी कथा हो, त्यहाँनिर मोहल्लक भन्ने शब्द युज भएको छ। म 1 महिनाको मोहल्लक तिमीलाई दिन्छु। 1 महिनामा भित्रमा तिमीले प्रश्न ल्याएर, एन्सर ल्याएर मलाई बुझाउनु। तर एउटा त्यहाँ अर्को शर्त पनि के जोडियो भन्दाखेरि, एन्सर आयो आधा राज्य पाउने, एन्सर आएन गर्दन चट। याद राख्नुहोस्, आधा राज्य त्यतिकै कहाँ पाइन्छ यार? आधा राज्य अर्को राजाको संरक्षणमा रहेको आधा राज्य त्यसै पाउँछ। या त एन्सर आयो आधा राज्य, एन्सर आएन गर्दन चट। अब राजाको घोषणा, यो त अब असत्य होला, माफी गर्ला भन्ने कुरो भएन, राजाको घोषणा हो। अब मन्त्रीज्यू बडो असमञ्जसमा पर्दै पर्दै बाहिर निस्कनु भयो अनि विचार गर्नुभयो, 1 महिना छ भनेपछि म जसरी पनि एन्सर त खोजिहाल्छु, यसमा त ठुलो आपत्ति भएन। मन्त्रीजी यता जानुभयो, उता जानुभयो, 101 विद्वानलाई भेट्नुभयो, सोध्नुभयो जीवनको अन्तिम सत्य के हो, मान्छेको सबभन्दा ठुलो कमजोरी के हो, जीवनको सबभन्दा ठुलो धोका के हो। 101 विद्वानलाई भेट्नुभयो, तर कसैबाट पनि एन्सर आएन। याद राख्नुहोस् यसलाई। किन कसैबाट एन्सर आउँदै छैन भने त्यो प्रतिनिधि पात्र हामी नै हौ। भोलिका विद्वान भनेकै हामी हौ। 101 विद्वानलाई भेटे भन्दा 101 विद्वान हामीलाई नै भेट्न आउँछन् मान्छेहरू, तर यही प्रश्नको उत्तर हामीसँग हुँदैन। शास्त्र पढेर जति नै माथि गएर बसे पनि यी एकदमै भास्ट प्रश्न हुन्, यिनीहरू जीवनको खोज गर्ने प्रश्न हुन्। सितिमिति मान्छेलाई यसको एन्सर आउँदैन। अनुमान लाउन सकिन्छ जीवनको परम लक्ष्य के हो, परम सत्य अथवा अनि अन्तिम सत्य के हो, अलग अलग कुरा हुन् यिनीहरू। याद राख्नुहोस् यसलाई। परम लक्ष्य के हो त्यो कतिले अनुमान लाउँदा मिल्छ, तर अन्तिम जीवनको अन्तिम सत्य के हो यो कमलाई थाहा हुन्छ। अनि यसरी मन्त्रीज्यूले 101 सोध्दै खोज्दै जाँदा 29औं दिन बित्यो, तर एन्सर हात लागेन। बडो निराश भए मन्त्रीज्यू। अब के गर्ने? एन्सर आएन, गर्दन चट हुनेछ। अब आधा राज्य अघि पाउने भन्दाखेरि लोभ लागेको थियो, लोभ जागेको थियो। लोभले मान्छेलाई मोटिभेट गर्छ। दुईटा कुराले मान्छेलाई मोटिभेट गर्छ, कि लोभले कि डरले। यो कुरा पनि याद राख्नुहोस्। हामीलाई लोभ देखाइयो भने हामी जस्तो पनि काम गर्न तयार हुन्छौँ।
म सक्दिनँ भनेको कुरा पनि अलिकति लोभमा चाहिँ फसाइयो भने, अनि कि अब काहीँ भाग्ने, यो मन्त्रीको चाहिँ भाग्ने ठाउँ छ, यो मन्त्रीको भाग्ने ठाउँ थिएन भने डरले पनि मोटिभेट गरेर एन्सर जसरी पनि खोज्थे उसले, तर भाग्ने ठाउँ छ यसलाई चाहिँ अलिकति। अनि अब गर्दन जाने भयो, अघि लोभले गर्दाखेरि चाहिँ सुरुवात गरियो, अब डरले यता थरथर। अब के गर्ने त, 29औं दिन गयो, केही गर्दा पनि उपस्थित हुन सकिएको जस्तो छैन, एन्सर छैन, एन्सर हात लाग्दै मार्गमा अगाडि बढ्दा, सङ्घर्षको मार्गमा अगाडि बढ्दा जब कठिनाइ आउँछ नि, यो राजाले जस्तै भाग्ने गर्छ अधिकांश व्यक्ति। यहाँ कहानी अगाडि बढ्दै जाँदैछ, यहाँ कहानी सकिएको छैन, कहानीको पराकाष्ठा आउनै बाँकी छ। यहाँ एकजना राजा मन्त्री भाग्दैछन्, हामी पनि भाग्छौँ, हामी पनि भागेरै आएका हामी कति त हामी भागेरै आएका छौँ है, त्यसले गर्दाखेरि हामीसँग मिल्छ। अब यो मन्त्री भाग्दै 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 जाँदाखेरि यो सुफी कथा भएकाले नखलिस्तान भन्छ, मरुभूमिमा पुगे, मरुभूमिमा गएर चाहिँ लुक्न भनेर चाहिँ लुक्दै लुक्दै गरे, एक ठाउँ चाहिँ ल अब सुरक्षित भएँ म भनेर लुक्न गए त बडा आश्चर्यमा परे। किन आश्चर्यमा परे भने त्यहाँ अर्को एकजना मान्छे पनि लुकिरहेको भेटे क्या। ओहो बडो अचम्म छ यार, म लुक्न आएको हो तर त्यहाँ अर्को मान्छे भेटिन्छ फेरि लुकिरहेको। राजाले यसो सोध्नु भयो, तपाईँको भनेर त्यो मन्त्रीले सोद्धा त्यो लुकिरहेको मान्छेले भन्छ म पनि तपाईँ जस्तै हो। याद राख्नुहोस् यसलाई, यो पोइन्ट बडो अन्डरलाइन गर्नुहोस्, म पनि तपाईँ जस्तै हो, हामी त्यस्तै मान्छेलाई भेट्छौँ जस्तो हामी छौँ। याद राख्नुहोस् यसलाई, हामी जस्तो सोच छ हाम्रो, जस्तो मेन्टालिटी छ हाम्रो, जस्तो बिलिफ सिस्टम छ हाम्रो, हामी त्यस्तै त्यस्तै मान्छेलाई भेट्दै जान्छौँ, त्योभन्दा महान व्यक्तिलाई भेट्दैनौँ। अब यहाँ म पनि तपाईँ जस्तै हो भनेपछि त ती मन्त्री त झन् भागेर लुक्न भनेर आज आएको मान्छे त झन् छक्क, कस्तो म जस्तै, म पनि तपाईँ जस्तै हो। मलाई पनि राजाले आधा राज्य दिन्छु भने 3टा प्रश्न सोधे मलाई, सायद मलाई लाग्दैछ तपाईँलाई पनि त्यही प्रश्न सोधे होला। आधा राज्य दिन्छु भने होला भाग्दै आउनु भयो होला यहाँ लुक्न, ज्यान जोगाउन, किनभने तपाईँलाई पनि उत्तर हात लागेन, मलाई पनि लागेको थिएन, मैले त येन केन प्रकार यहाँ आएर लुकेर ज्यान जोगाएँ। अब तपाईँ पनि ज्यान जोगाउन आउनुभयो, तर अब नव आगन्तुक मन्त्रीज्यू तपाईँ डराउनु पर्दैन, तपाईँ आत्तिनु पर्दैन, मसँग अथवा मलाई एन्सर हात लागिसकेको छ। पुरानो मन्त्रीले, लुकेको मन्त्रीले भनिसके पछाडि त अनि तपाईँलाई एन्सर थाहा छ भने किन जानुभयो त भन्दा मेरो म्याद गुज्रिसकेको थियो, त्यसैले गर्दा म जान सकिनँ, तपाईँको म्याद 1 दिन बाँकी रहेछ, तुफान जानुहोस् अहिले, मसँग छन् त्यसको एन्सर। एन्सर नम्बर लिएर जानुहोस्। नम्बर 1 एन्सर, जीवनको अन्तिम सत्य के हो भनेर राजाले सोधेका थिए नि, जीवनको अन्तिम सत्य भनेको मृत्यु हो, यो नम्बर 1 को एन्सर। अब दोस्रो नम्बरको म एकछिन एन्सर भन्दिनँ, तेस्रो नम्बरको भन्छु। तेस्रो नम्बरको जीवनको सबभन्दा ठुलो धोका के हो भनेर सोधिएको थियो। तेस्रो नम्बरमा जीवनको सबभन्दा ठुलो धोका जीवन स्वयं आफै हो। याद राख्नुहोस् यसलाई, जीवनको सबभन्दा ठुलो धोका जीवन स्वयं आफै हो। किनभने, कसरी भने, जीवनमा मान्छेले, जीवनमा व्यक्तिले अथाह सङ्घर्ष गरेर, अथाह कठिनाइसँग जुधेर धन दौलत, घर परिवार, पुत्र पत्नी, पति, यी सारा चिज जोड्दछ उसले, बनाउँदछ उसले, निर्माण गर्दछ उसले। तर थाहा छ अन्तिम अवस्थामा जब जीवनको अन्तिम सत्य आउँछ नि, उपस्थित हुन्छ नि मृत्यु, त्यतिखेर उसले लान पाउँदैन, सबै छोडेर जानुपर्छ। जीवन में इतना कमाया क्या हीरे क्या मोती, जीवन में इतना कमाया यारो क्या हीरे क्या मोती, मरने का वक्त आ गया कफन में जेब नहीं होती। कैन यू इमेजिन? त्यसैले गर्दा सम्पूर्ण दुःख दर्द सहेर लाने चिज त कमाकै हुँदैन। याद राख्नुहोस् यसलाई,
श्रीमद् भागवत महापुराणको केन्द्रबिन्दु पनि यही हो। यसको मुटु, अध्यात्मको मुटु पनि यही हो। लान नमिल्ने चिज, सम्पूर्ण चिज कमाएर बसेको हुन्छ मान्छेले दुनियाँमा, संसारमा। लान मिल्ने चिज कमाएकै हुँदैन। अन्तिम सत्य उपस्थित हुँदाखेरि जीवनले धोका खान्छ यहाँनिर, याद राख्नुहोस्। अनि अन्तिम धोका जीवनको भनेको जीवन नै स्वयं धोका हो भनेपछि नव आगन्तुक मन्त्रीज्यूले सोध्नुहुन्छ, ए पुरानो मन्त्रीज्यू, ए लुकेर बस्नुभएका महोदय मन्त्रीज्यू, अब यहाँनिर दोस्रो नम्बरको प्रश्नको उत्तर दिनुहोस्। मान्छेको सबभन्दा ठुलो कमजोरी के हो? यो प्रश्नको उत्तर दिनुहोस्। अनि म फटाफट जान्छु। यतिकैमा लुकेर बसेका मन्त्रीज्यूले त्यहाँ अगाडि देखाउनुहुन्छ। यहाँ अगाडि हेर्नुहोस्, के देख्नु भएको छ? भर्खर नयाँ भागेर आउने मन्त्रीज्यूले भन्नुहुन्छ, तपाईको कुकुरले खाँदै गरेको दुध खाइरहेको छ। दुध एउटा बटुका कटौरामा, एउटा पात्रमा कुकुरले दुध खाइरहेको देख्दैछु। अनि मन्त्रीज्यूले, लुकेर बस्नुभएका मन्त्रीज्यूले त्यो कुकुरलाई हटाएर भन्नुहुन्छ, त्यो दुध पिउ। क्यान यु इमेजिन इट? दिमागमा के घुस्दैछ? त्यो कुकुरले खाएको दुध कुकुरलाई हटाउनुहोस् अनि उठाएर पिउनुहोस् आफूले। सरर शरीरैभरि चिसो, बेला चिसो बेला तातो, ए भनौँ या बी भनौँ या जेड भनौँ या यो भनौँ या त्यो भनौँ। इमेजिन गर्नुहोस्, तपाई एउटा असमञ्जसमा कि मर्नु र बाँच्नुको दोसाधमा फस्नु भएको छ अनि तपाईलाई अथवा हामीलाई, तपाई हामीलाई कसैले भन्दैछ यो कुकुरले खाँदै गरेको दुध कुकुरलाई हटा अनि उठाएर पी। के गर्छौँ होला हामीले? के सोच्छौँ होला हामीले? के बुझ्छौँ होला हामीले? यो अकल्पनीय छ क्या, अकल्पनीय। यसमा हामीले कल्पना गरेको छैन, हामीले सोचेकै छैन। अनि त्यो मन्त्रीले भन्छन्, के भन्नुभएको छ? यो हो तपाईको कुकुरले खाएको दुध खाने जस्तो लाग्छ मलाई, दुध पिउने मैले, त्यो कुकुरको जुठो। के भन्नुभएको बा मलाई? अनि पुरानो मन्त्रीले भन्नुहुन्छ, लुकेर बस्नु भएको, ठिकै छ, पिउनुहुन्न भने नपिउनुहोस्, केही छैन। गर्दन काटिन्छ या त लुकेर म जस्तै बस्नुपर्छ, त्यति हो। या म जस्तै लुकेर बस्न तयार हुनुहोस् या गर्दन काट्न तयार हुनुहोस् या प्रश्नको उत्तर लिएर गएर आधा राज्यको राजा बन्नु प्रेसित योस्। चुनाव तपाईको के गर्ने? आधा राज्यको राजा बन्ने भने दुध उठाएर पिउनुहोस्, एन्सर लिएर जानुहोस्। होइन जिन्दगीभरि म जस्तै भगौडा भएर लुकेर गुमनाम भएर बस्ने हो भने गुमनाम भएर बस्न तयार हुनुहोस्। के गर्ने? शरीर थरथर काम्यो। अघि भने नि मैले, कहिले चिसो भएर जान्छ सर्लके, कहिले गर्मी भएर आउँछ, खोपडी गरम हुन्छ भन्छौँ, दिमाग तातेर आउँछ। असमञ्जसमा, बडो दुविधामा एन्सर हात लागिहालेको थियो। साला कुकुरको जुठो पी भन्छ यार। क्या यार भन्ने पनि एउटा तरिका हुन्छ नि। हामीलाई जुठो खा भन्नु पर्छ, हामीलाई पर्दैन। है कुकुर उच्चारण मात्रै गर्दै पुग्छ हामीलाई। जुठो खा भन्यो भने त्यसलाई खा भनी सक्दा नसक्दा त्यसको चाहिँ हामी राम दुलाइ गरिदिन्छौँ। खप्न सक्ने तागतै हुँदैन हामीसँग। अनि ती नव आगन्तुक मन्त्रीले विचार गर्छन्, विमर्श गर्छन्, सोच्छन्, आँखा चिम्लन्छन्, झ्याप कुकुरले खाएको दुध उठाउँछन्, झ्यामैसँगले चाहिँ सटासट पिदिन्छन्। स्वाट आँखा खोलेर पात्र फ्याँकेर एन्सर खोइ। अब पुरानो आगन्तुक मन्त्री भगौडा मन्त्रीले भन्छन्, एकदम ठिक छ, एन्सर सुन। मान्छेको सबभन्दा ठुलो कमजोरी भनेको उसको अहंकार हो। याद राख्नुहोस् यसलाई। मान्छेको प्रगतिको, उन्नतिको, सुखको, चैनको, आनन्दको, सबै कुराको बाधा, अवरोध, विरोध, कमजोरी, ठुलो कमजोरी भनेको अहंकार हो। त्यति एन्सर हात लाग्ने बित्तिकै मन्त्री कुदेर जान्छन् राजाको दरबारमा, हस्याङ फस्याङ फटाफट तीनटा एन्सर सुनाउँछन्। आधा राज्य दिएर महाराज सम्राट भएर बस्छन्। तर हामी, तपाई, हामी एउटा
अहङ्कारलाई त्याग्न नसकेर, घमण्डलाई त्याग्न नसकेर जिन्दगीभरि भगौडाको जिन्दगी, त्यो लुक्ने मन्त्रीको जिन्दगी जिएर बस्छौँ। यहाँनेरि हाम्रा ब्रह्माजीसँग अब जोडौँ कहानीलाई। ब्रह्माजीले, विष्णुजीले त ठुलो म ठुलो, म ज्ञानी त ज्ञानी त अहङ्कारी भनाभन गर्दै गर्दै आरोप प्रत्यारोप गर्दा शिवजीले आएर शिवलिङ्ग यो लिङ्गको आदि र अन्त्य पत्ता लगाउनुहोस् भनेर छोडिदिनु भयो। गए दुवै